नमस्ते, आज फेरि तपाईहरु सबैलाई नेपाल भित्र नेपाल बाहिर रहनु भएका सम्पूर्ण नेपालीहरुलाई म मेरो युट्युब च्यानल डाक्टर साथी म हार्दिक स्वागत गर्दछु। आज हामीहरुले प्रस्तुत गर्न लागेको विषय भनेको बिच्छीको टोकाई सम्बन्धी हो। तपाईहरुलाई थाहा छ कि छैन, संसारभरि एउटा सर्पको दशाई हुँदा फेरि त्यो बेलामा 10 वटा बिच्छीको दशाई भइसकेको हुन्छ। भन्दा फेरि सर्पको दशाई भन्दा बिच्छीको दशाई चाहिँ 10 गुणाले बढी छ। तथापि हामीलाई यस सम्बन्धी ज्ञान यस सम्बन्धी जानकारी धेरै कम रहेको छ र कम दिने पनि गरिएको छ। बिच्छी सामान्यत जङ्गलमा बस्ने प्राणी भए पनि यो हाम्रो घरमा एक्सिडेन्टली चाहिँ घरको सुटकेसभित्र कहिले जुत्ताभित्र कहिले बक्सहरूमा कहिले कुना काप्चाहरूमा लुकेर बसिरहेको चाहिँ हुनसक्छ र यसको टोकाइले आज पनि दिनौँ नेपालीहरू यसबाट ग्रसित हुनुहुन्छ। त्यसो हुनाले नै आज हामीहरूले यो बिच्छी भनेको के हो, यो कस्तो खालको प्राणी हो, यसले कसरी आफ्नो विष बनाउँछ र विषको असर के कस्तो हुन्छ, यसका विषका प्रभावहरू शरीरमा के हुन्छन्, यसका विष लागिसकेपछि हामीले कसरी उपचार गर्नुपर्छ भनेर सामान्य जानकारी दिन लागिरहेका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला है। बिच्छीलाई चिन्ने तरिका भनेको बिच्छीको 4 जोडी खुट्टाहरू हुन्छन्, भनेको 8 वटा खुट्टा हुन्छन्। एउटा पुच्छर हुन्छ, पुच्छर चाहिँ यसरी कोठा कोठा बनेर बसेको खालको पुच्छर हुन्छ भने अगाडि त्यसको क्ल भन्छ, यसो सिङ जस्तो बिच्छीको 1 जोडी अथवा 2 वटा सिङहरू हुन्छन्। यो स्वभावले यो राति सक्रिय हुने प्राणी हो र यो स्वभावले अलिकति लजालु खालको प्राणी पनि हो। त्यसो हुनाले यो हतपत यसले मान्छेलाई टोकिहाल्दैन, यसले मान्छेलाई जस्तै कुनै मान्छेले गएर जिस्काइदियो, कुनै मान्छे गएर यसलाई छोइदियो अथवा टेकिदियो भने चाहिँ यसले टोक्न सक्छ। र यो बिच्छीको चाहिँ धेरै प्रजातिहरू हुन्छन् संसारमा, लगभग अन्दाजी तपाईँको 1500 जति प्रजाति छ भनेर अध्ययनले देखाएको छ। त्यसमध्ये 50 प्रजाति जति चाहिँ अलि विषालु हुन्छ र धेरै जस्तो विषालु बिच्छी चाहिँ यो बुथिडे भन्ने फ्यामिली अन्तर्गत पर्ने हुन्छ है। त त्यसैले अब बिच्छीलाई सायद पहिचान गर्न सक्नुहुन्छ होला तपाईँहरूले भन्ने मलाई लाग्यो। अब जाउँ यसको विषमा के हुन्छ। यसले हतपत मान्छेलाई नटोक्ने र यसलाई टेकियो अथवा जिस्कायो भने मात्रै टोक्ने भन्ने कुरा त जानकारी पायो। त्यसो हुनाले यसले प्रायः जस्तो मान्छेहरूलाई हात र खुट्टामा बढी टोक्ने काम गर्छ अथवा डस्ने काम गर्छ। यसको विषमा चाहिँ विभिन्न किसिमको केमिकल हुन्छ जसले मुख्यतः हाम्रो नसामा असर गर्छ। कतिपय बिच्छीको विषमा चाहिँ मुटुमा असर गर्ने केमिकल पनि हुन्छ, कतिको किडनीमा असर गर्ने केमिकल पनि हुन्छ भने कतिकोमा विभिन्न किसिमको फोस्फोलाइपेज, सेरेटोनिन यस्ता खालका विषादीहरू हुन्छन्। यसको विष शरीरमा छिरिसकेपछि यसको मुख्यतः भनेको को लक्षण भनेको चाहिँ यसले हाम्रो नसालाई चाहिँ बढी सक्रिय गर्ने काम गर्छ। नसा बढी सक्रिय भइसकेपछि यसले त्यसै हिसाबको प्रभावहरू देखाउँछ भने यसले कहिले कहिले मुटुमा असर गरेर मुटुलाई पनि फेल गराउने काम पनि गर्छ। मैले 2 जति पेसेन्ट हेरेको छु जो चाहिँ सिरातिर चाहिँ बिच्छीले टोकेर यहाँ आउनु भएको थियो, उहाँलाई बिच्छीले टोकेको थियो खुट्टामा औँलामा, त्यहाँ टोकिसकेपछि उहाँको मुटुमै असर गरेर उहाँलाई लगभग धेरै अप्ठ्यारो अवस्थामा आउनु भएको थियो, पछि उहाँ निको भएर चाहिँ जानुभयो। यस्ता खालको असरहरू हुन्छ। त्यसो हुनाले बिच्छीको विष अलिक कडै खालको हुन्छ। तथापि एउटा आशा लाग्ने कुरा के भने यत्रो धेरै बिच्छीहरूमध्ये जम्मा 50 वटा जति मात्रै बिच्छी चाहिँ तपाईँको अलिकति विषालु हुन्छ भन्ने कुरा पनि हामीले जानकारी लियौँ है। अब जाउँ हामीले यसको टोकिसकेपछि आउने लक्षण के हुन् भनेर पनि बुझौँ। यसको मुख्यतः लक्षण भनेको चाहिँ कहाँ टोकेको हो, त्यो टोकेको ठाउँमा
सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको दुख्ने, एकदमै साह्रो गरी दुख्ने, पोल्ने खालको दुखाइ हुन्छ यसको। त्यसपछि टोकेकै ठाउँमा पनि कहिले कहिले अब सुन्निने पनि हुनसक्छ। तर मैले देखेको बिच्छीको टोकाइ, मैले जुन अहिलेसम्म जुन बिच्छीको टोकाइ नै भएर अस्पताल आउनु परेका बिरामीहरू जति देखेको छु, उहाँहरूको त्यो टोक्ने जुन ठाउँमा टोकेको छ त्यो ठाउँमा दुख्ने चाहिँ भन्नुहुन्छ, तर त्यति धेरै सुन्निएको अथवा घाउ भएको चाहिँ त्यति देखेको छुइनँ है। त्यसबाहेक यसले शरीरमा असर चाहिँ टाउकोदेखि खुट्टातिरै जान्छु म, मस्तिष्कभित्र असर गरेर यसले हामीलाई पक्षघाती बनाउन सक्ने, मस्तिष्कको नसालाई असर गरेर हामीलाई होसै उडाइदिने खालको, शरीरभरि झमझम झमझम झम गरेर यस्तो पोल्या खालको जस्तो गराइदिने सक्छ। मुखबाटै धेरै ऱ्याल काट्ने हुन्छ यसमा, र कहिले कहिले निल्न पनि गाह्रो हुने हुन्छ, पेटहरू ढुस्स फुलेको जस्तो हुनसक्छ यो बिच्छीले टोकेको बेलामा। भने यस्तो छाला यसो छाम्दाखेरि छाला एकदमै तात्तिने, छालाबाट धेरै पसिना जाने हुनसक्छ। अब जाउँ प्रेसरहरू चाहिँ यसमा अरू अन्य विषादीभन्दा यसको यसमा टोक्दाखेरि चाहिँ प्रेसरहरू चाहिँ एकदम हाई जस्तो देखाउने हुन्छ, तर प्रेसर कम हुँदै नहुने भनेको चाहिँ होइन, तर मेजोरिटी अथवा धेरै जस्तो पेसेन्टमा चाहिँ यसमा एकदमै प्रेसर हाई ब्लड प्रेसर भएर प्रेसर बढेर जानसक्छ। यसबाहेक अब फोक्सोमा यसले गर्न सक्ने भनेको श्वास प्रश्वास बढाउने, एकदमै अप्ठ्यारो अवस्था गराउने, सुत्दा उठ्दा गाह्रो गर्ने खालको गराउन सक्छ। मुटु फेल भइसकेपछि पनि सासहरू बढ्ने, धड्कनहरू डुक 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 गरेर एकदमै छिटो कुद्ने यस्ता खालका गराउन सक्छ। यसले किडनीमा पनि असर गरेर किडनीलाई फेल गराउन सक्छ, र यसले विशेषतः केटा मान्छेको लिङ्गलाई एकदमै कडा बनाएर ठाडो बनाउने काम चाहिँ यसले गरिरहेको हुन्छ। त्यो चाहिँ एउटा यसको यसको यसमै हुने एउटा इम्पोर्टेन्ट तपाईँको लक्षणमध्येको एक लक्षण चाहिँ हो, त्यो पनि अलिकति प्रष्ट रूपमा हामीले बुझौँ। त्यसो हुनाले यस्तो खालको लक्षणहरू हुन्छ बिच्छीको, अब के हुन्छ त बिच्छीले भनेर पनि बुझौँ है त। बिच्छीको डसाइ भइसकेपछि अब कति त गाउँघरमा टोकिनै रह हुन्छ, तर धेरैजना बिरामीको चाहिँ बिच्छीको डसाइपछि दुखाइहरू अलिअलि हुन्छ होइन, यी खालका दुखाइहरू चाहिँ प्राय 24 देखि 48 घन्टा, 2 दिन जस्तो भित्रमा चाहिँ पछि चाहिँ लगभग गइसकेको हुन्छ। आज टोक्यो भने 1-2 दिन बस्ला, त्यसपछि प्राय हराउँछ। तर केही व्यक्तिहरूमा जसमा सास फेर्न गाह्रो हुने, मुटुको धड्कन बढ्ने, ऱ्याल काट्ने र होस जाने यस्तो खालको पेसेन्टहरूमा चाहिँ मृत्यु हुने सम्भावना एकदम बढी हुन्छ, र त्यो भइ नै रहन्छ संसारमा। धेरैजनाको मृत्यु चाहिँ यो बिच्छीको डसाइले पनि हुने गर्छ है। अब जाँच चाहिँ खासै त्यति महत्त्वपूर्ण जाँचहरू हुँदैन, र अस्पतालमा आएपछि डाक्टरले तपाईँको राम्रोसँग कुरा बुझ्नुहुन्छ, एक्सरेहरू गराउने, मुटुहरूमा असर गरे कि गरेन भनेर केही इन्जाइमहरूको टेस्ट हुन्छ, किडनीहरूको अवस्था हेर्ने किडनीको टेस्टहरू हुन्छ, सामान्य हेमोग्लोबिनहरू हेर्ने गरिन्छ। तर ठ्याक्कै बिच्छीले टोकेको हो कि होइन भनेर कन्फर्म गर्ने खासै त्यस्तो टेस्ट चाहिँ अहिले हुँदैन है। अब उपचारतर्फ जाउँ। उपचार चाहिँ अब एउटा सबैभन्दा पहिलो कुरा चाहिँ टोक्यो भने के गर्ने त, अब बिरामी आत्तिन्छ, अब मैले जानकारी पनि दिएँ, ओहो ज्यानै जाला भन्ने डर पनि भयो होला तपाईँहरूलाई। पहिलो कुरा चाहिँ टोक्यो ठिकै छ, मैले उपचार गर्नुपर्छ, तर म धेरै आत्तिन हुन्न भने एउटा मन डह्रो बनाउने र बिरामीलाई पनि यसो ल के हुन्न है भन्ने खालको एउटा सम्झाउने चाहिँ डाक्टरले गर्नुपर्छ र तपाईँहरूले पनि गरिदिनु होला त्यही, किनभने बिरामी आत्त्यो भने झन् सास बढ्ने, धड्कन बढ्ने गर्दा अझै त्यसको चाहिँ विषको असर धेरै आउने हुन्छ, त्यो चाहिँ प्रष्ट रूपमा बुझ्नु पऱ्यो। सेकेन्ड कुरा चाहिँ अब त्यो टोकेको भागमा दुखाइ हुन्छ, त्यो दुखाइको ठाउँमा चाहिँ यो आइस ब्याग भनेको घरमा, अब आइस त अहिले प्रायः धेरैको घरमा हुन्छ, त चिसो कुराले मजाले त्यो टोकेको ठाउँमा यसरी दलिदियो भने चाहिँ त्यो चिसोले पनि दुखाइ कम गर्ने काम गर्छ। अब कतिपय पिएचसी प्राथमिक उपचार केन्द्रतिर जानुहुन्छ भने पनि त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो मलम पाउँछ दुखाइ कम गर्ने, लिग्नोगेन जेली, पिरोलोकेन जेली भन्ने, त्यो जेलीहरू तपाईँले मजाले लाउन सक्नुहुन्छ। त्यो जेली दुखाइ कम गर्ने जेलीले पनि अलिकति कम चाहिँ गर्छ यसमा। भने अब अस्पताल टाढै छ, अब के गर्ने, अस्पताल लानुपर्ने छ भने नि ब्यान्डेज चाहिँ बाँध्नुपर्छ। ब्यान्डेज चाहिँ जहाँ टोकेको त्योभन्दा अलिकति माथि 1 सेन्टिमिटर जति माथि गएर मजाले बाँध्दै जाने, बाँधिसकेपछि धेरै टाइट पनि होइन, 2 औँला छिर्ने हिसाबले मात्रै बाँध्ने, धेरै टाइट बाँध्दा पनि फेरि अनुहार यो तपाईँको चाहिँ जुन ठाउँ तल बाँधेको भागभन्दा तल एकदम सुन्निने घाउ हुने हुनसक्छ है। त्यसबाहेक टिटानसको जुन खोप यदि लगाएको छैन टाइममा भने टिटानसको खोप सबै बिरामीले लगाउनै पर्छ, अनि घाउहरू सफा गर्नै पर्यो, र तपाईँको यदि घाउ एकदमै इन्फेक्सन भएको जस्तो पिपहरू जस्तो आइरहेछ भने एन्टिबायोटिक पनि दिनुपर्ने हुनसक्छ है त। अब जाउँ एकदमै बिरामी सिकिस्त बिरामीहरू अब आउनुभयो भने के गर्ने, सास फेर्न गाह्रो भयो भने, सास फेर्न गाह्रो आयो भने पहिला उहाँको अब सास फेर्न कतिको गाह्रो छ होइन, उहाँको ब्लड प्रेसरहरू के सबै नापिन्छ, सास फेर्न एकदमै गाह्रो भएको हो, जानी जान लागेको हो भने चाहिँ मुखबाट पाइप हालेर चाहिँ पम्प लगाएर आइसियुमा राख्नुपर्ने हुन्छ।
त्यसबाहेक एउटा महत्त्वपूर्ण कुरा मैले भने यो प्रेसरहरू धेरै हुने मुटुको धड्कन धेरै हुने भने यसमा बिटा ब्लकर प्लस अल्फा ब्लकर भन्ने दबाई हुन्छ बिटा ब्लकर भनेको मेटोप्रोलोल बिसोप्रोलोल यस्तो खालका दबाईहरू दिने प्लस त्यो मात्रै दिएर हुँदैन अल्फा ब्लकर भन्ने दबाई हुन्छ त्यो अल्फा ब्लकरहरू पनि प्राजोसिन खालका दबाईहरू हुन्छन् त्यो चाहिँ दुइटै दबाई चाहिँ बिरामीलाई दिनुपर्ने हुन्छ अनि कुनै कुनै बिरामीको धेरै ऱ्याल काटिरहेको छ भने अलिअलि पानी चढाउनु पनि हुनसक्छ र दुई चार दिन अस्पतालमा राखेर अनि ठिक भएपछि घर पठाउनु पर्ने हुन्छ है त त्यसो हुनाले अन्त्यमा अब यो बिच्छी सम्बन्धी जानकारी पाइहाल्नुभयो त्यसो भने बिच्छीले अब टोकिहाल्यो भनेर चाहिँ तपाईँ धेरै आँतिनु हुँदैन पहिला त बिच्छी नै हो कि होइन भन्ने कसरी पहिचान गर्ने त अहिले मैले सिकाइसकेँ यसको चारवटा खुट्टा हुन्छन् चारवटा खुट्टा भनेको चार जोडी खुट्टा हुन्छन् दुईवटा यस्तो खालको चाहिँ सिङ जस्तो हुन्छन् र एउटा पुच्छर हुन्छन् त्यसरी नै बिच्छी चिन्ने बिच्छी जस्तै देखिने अरू मिलिपेड सिन्टिपेड एक हुन्छ यिनीहरूको यो तपाईँले चिन्नुपर्छ यसको चाहिँ त्यो खजुरो भन्छ नि धेरै खुट्टाहरू भइराख्ने त्यो चाहिँ हुनसक्छ बिच्छीले चिन्नु पऱ्यो बिच्छीले टोकिसकेपछि तपाईँले चाहिँ सकेसम्म यसलाई जिस्काउनु पनि हुन्न भन्ने कुरा पनि बुझ्नुभयो बिरामीलाई नआत्ती भन्नु पऱ्यो र त्यसमा आइस लगाउनु पऱ्यो बिचमा अप्ठ्यारो खालको अवस्था अब सास फेर्न गाह्रो भइरह्यो भने तुरन्त अस्पताल लिएर जानु पऱ्यो र बिरामीलाई लगभग अब ठिक गराउन सकिन्छ है त आजको लागि यो बिच्छीको डसाईबाट हुने प्रभावहरू यसको उपचार कसरी गरिन्छ भन्ने जानकारी पाउनुभयो यो अलिकति सामान्य जानकारी र धेरै नेपालीहरूलाई सरल रूपमा दिएको जानकारी हो उपचार अलिक कठिन र उपचार गर्दाखेरि हरेक बिरामीलाई सोचेर समझेर गर्नुपर्ने भएको हुनाले तपाईँलाई थप जानकारीहरू चाहियो भने कमेन्ट सेक्सनमा राख्नुहोला डाक्टर साथी तपाईँको च्यानल हो यसलाई सेयर गर्न लाइक गरिदिनु हुन र सब्सक्राइब गर्न भने पक्कै नभुल्नुहोला है त बाँकी यस्तै रोचक र जानकारीमूलक भिडियो लिएर तपाईँको साथी फेरि पनि उपस्थित भइरहन्छ त्यतिन्जेलको लागि बिदा दिनुहोस् नमस्ते।